द्वारा रचित तथा शिखा बुक्सद्वारा प्रकाशित पुस्तक छुरी उपन्यासको विमोचनको अवसर पारेर आयोजना गरिएको कार्यक्रम विमोचन एवं अन्तर्क्रिया समारोहमा आज मिति 2010 चैत्र 28 गते शनिबार मण्डला थिएटर काठमाडौँको यस सभाकक्षमा कार्यक्रम सञ्चालक म सरोज घिमिरे हार्दिक स्वागत गर्दछु। निर्धारित समयभन्दा हामी थोरै ढिला भएका छौँ। कार्यक्रमलाई अर्ध औपचारिक ढङ्गले अगाडि लैजान्छु। घनश्याम पथिक नेपाली गजल र कविता लेखनमा 2 दशकदेखि सक्रिय छन्। उनका सहर तिम्रो भई 2065 र भुल जिन्दगीको 2069 गजल संग्रह, पहिलो फूल र स्वप्न 2066 कविता संग्रह र युनिका 2072 उपन्यास प्रकाशित थिए। रसायन शास्त्र र समाजशास्त्रमा स्नातकोत्तर गरेका पथिक प्राध्यापन गर्छन्। 1 दशक यता हिमशिखर टेलिभिजन र पाथिभरा एफएममा साहित्यिक कार्यक्रम प्रस्तुतका रूपमा पनि उनले आफ्नो परिचय स्थापित गरिसकेका छन्। पछिल्लो समय आख्यान लेखनमा केन्द्रित पथिकको छुई हालसम्मलाई दोस्रो उपन्यास हो। हामी शुभकामना दिन्छौँ यो श्रृङ्खला बढ्दै जाओस्। आज सबैभन्दा पहिले आसन ग्रहणका निम्ति हामी सबैका केन्द्रबिन्दु उनी घनश्याम पथिकलाई हार्दिक अनुरोध गर्दछु। महिलाहरूमा हुने मासिक ऋतु, मासिक चक्र जसलाई समाजले हेर्ने दृष्टिकोण आफ्ना आफ्ना छन्, त्यसलाई भिन्दै कोणबाट उजागर गर्ने प्रयास लेखकले गरेका छन्। म सम्झिरहेको छु, धन्न आमा तपाईँलाई कुनै बेला छुई भएको थियो र म त यस धरतीमा आउन पाएँ, तर किन म समाजको आग्रहमा तपाईँलाई फरक ढङ्गले हेरिरहेको छु। अब यसलाई बदल्ने हो कि? आज हाम्रो कार्यक्रममा 3 जना वक्ताहरू हुनुहुन्छ। सबैभन्दा पहिले आदरणीय कलाकार, हास्य व्यङ्ग्य क्षेत्रका एक उज्जवल नक्षत्र श्रीमान भन्नु नपर्ने कमेडी च्याम्पियनका अर्का न्यायाधीश मनोज गजरेलजीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी नायिका एवं कमेडी च्याम्पियनकी अर्की न्यायाधीश श्रीमान भनिरहनु परेन आदरणीय रिचा शर्मालाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्को वक्ता मिस नेपाल 2078 एवं सामाजिक अभियन्ता श्रृङ्खला खतुडालाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। मञ्चासीन पाहुनाहरूलाई आयोजकको तर्फबाट र दर्शक दीर्घमा रहनुभएका तपाईँ सम्पूर्णको तर्फबाट खादा अर्पण गरेर स्वागत गरिदिनु हुन दीक्षा ढकाल र दिपा ढकालमा अनुरोध गर्दछु। धन्यवाद दीक्षा ढकाल एवं दिपा ढकाललाई। हामी कार्यक्रमको मूल समारोहमा आइसकेका छौँ। आजको छुरीको विमोचन मञ्चासीन व्यक्तिहरूबाट छुरीको विमोचन हुन गइरहेको छ। अगाडि ट्रेमा रहेको पुस्तक लेखक एवं वक्ताहरूलाई प्रदान गरिदिनु हुन म दीक्षा र दिपालाई फेरि पनि अनुरोध गर्दछु। छुईलाई छुन पाउनु भएकाहरूले उठेर छुईको विमोचन गरिदिनु हुन
र छुईलाई छुन नपाउनुभएकाहरूले ताली बजाएर विमोचनमा सरिक भइदिनु हुन उहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। सबैलाई हार्दिकलाई यथा स्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। छुई नेपाली साहित्यमा विधिवत रूपमा भित्रिसकेको छ। छुईलाई छुने जमर्को गर्ने यहाँहरूले बाहिर फर्केर जाँदा लिएर जान पाउनुहुनेछ। छुईको लेखिएको मूल्य 425 भए पनि आजका दिनमा 300 मा उपलब्ध गराउने प्रकाशक पुष्पराजले जानकारी गराउनु भएको छ। त्यस्ता आज हामीसँग अर्को पनि खुसीको कुरा छ। उनी लेखक घनश्याम पथिकको पहिलो उपन्यास युनिकाको दोस्रो संस्करण आजबाट निस्किएको छ र जसको अंकित मूल्य 350 रहे पनि आजका दिनमा 250 मा उपलब्ध गराउने र दुवै पुस्तक किन्न चाहनेलाई 775 को सट्टा 500 रुपैयाँमा उपलब्ध गराउने 275 गाडी भाडा स्वरूप प्रदान गरिने जानकारी गराउनु भएको छ। प्रकाशकलाई समेत हार्दिक धन्यवाद। हामी पुस्तकको मेलो पस्न गइरहेका छौं। घनश्याम पथिक रसायन शास्त्रका आचार्य हुन्। शब्दको राम्रो संयोजन गर्न जान्दछन् र परिवर्तनमा पनि भौतिक र रासायनिक दुईटा हुन्छ क्यारे मानिसको भावनालाई रासायनिक परिवर्तन गर्न सक्ने व्यक्तिका रूपमा घनश्याम पथिक देखिएका छन्। अब भने उनका छुई माथिका न्यायाधीशहरूका रातो कार्ड, पहेँलो कार्ड या हरियो कार्ड कुन कार्ड प्रदर्शन हुने हुन्। बाँकी अन्तर्क्रियाका लागि म यो माइक्रोफोन अन्तर्क्रियाको संयोजन गरिदिनु हुन आदरणीय वक्ता मनोज गजरेलज्यूमा हस्तान्तरण गर्दछु। केवल नासो हो, अन्त्यमा फिर्ता गर्नुपर्नेछ। धन्यवाद सरोजजी। आज अलिकति ठट्टा गर्ने जिम्मा सरोजजीले लगाएको छु। यो कार्यक्रमको प्रकृति अलि भिन्न छ। त्यो कारणले गर्दाखेरि बेला बेला ठट्टा चाहिँ सरोजजीले गर्नुहुन्छ। म धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम एकदमै सर्ट एन्ड स्विट गर्ने कृतिकार आजका नायक को र यो टिमको अनुरोध छ। त्यस कारणले गर्दाखेरि सकेसम्म हामी 1 घण्टाभित्रमा यो कार्यक्रमलाई अन्त्य गरेर बिदा हुनेछौँ। दुईटा कुरा लेखकको बारेमा राख्न चाहन्छु। घनश्याम पथिक मेरो मावली भाइ, हाम्रो परिवारको उत्प्रेरणा, स्वयं उसको जीवनको स्ट्रगल अनि उनले आफ्नो साहित्य कला तर्फको झुकान यी सबै चिजले एउटा अब हाम्रो परिवारको एउटा व्यक्ति मात्र रहेनन्, उनी सिङ्गो नेपाली श्रोता दर्शक पाठकको एउटा प्रपर्टी बनिसकेका छन्। आज म गर्वले एकदमै मेरो छाती पनि ठुलो भएको छ र म भाइलाई पुनः एकपटक यो अर्को नयाँ कृतिका लागि बधाई दिन चाहन्छु। बुहारीलाई, आमालाई, मामालाई, माइजूलाई र सबै श्रोता दर्शक पाठकहरूलाई। यो भाइले मलाई यो जिम्मा दिइरहँदा बडो मलाई अप्ठ्यारो लागिरहेको थियो। एक त यो विषयवस्तुको गाम्भीर्यता अनि विषयवस्तुसँग प्रत्यक्ष अनुभूति नभएको व्यक्ति यी सबै कारणले यो जिम्मेवारीमा पुरा गर्न नसक्नुला कि भनेर भनिरहँदाखेरि दाइ तपाईँ बिचमा उभिएर बस प्रश्न गर्ने हो। यो प्रश्नको जवाब यो किताबको बारेमा, यो छुई संस्कृति भन्ने कि चलन भन्ने कि त्यो आफ्नो ठाउँमा छ, त्यसको बारेमा देशका होनहार मनले, रूपले, कर्मले सुन्दर व्यक्तित्वहरूले दिनुहुनेछ। तपाईँ मात्रै प्रश्न गरिदिनु भन्नुभएको हुनाले हामीले केही प्रश्नहरू पनि तयार पारेका छौँ किताबलाई लिएर र यही शीर्षकलाई लिएर म देशका होनहार दुई सेलिब्रिटी सँगसँगै दुई सेलिब्रिटीहरूको बिचमा रहेर म केही प्रश्न राख्न चाहन्छु। सबभन्दा पहिला श्रृङ्खलाजीलाई बधाई दिउँ कि उहाँको सामाजिक पाटो, सांस्कृतिक पाटो, उहाँले देशको पहिचानलाई अन्तर्राष्ट्रिय ठाउँमा लाने पाटो सँगसँगै उहाँ हार्वर्डमा अध्ययन गर्न जाँदै हुनुहुन्छ 2 वर्षको लागि र उहाँले पढ्ने विषय पनि शहरी विकास छ र म त यो सपना देख्दैछु
सहरको विकास गर्नलाई त्यो ठाउँमा नपुग्नु हुँदैन, फर्केर तपाईँ मन्त्री बन्नुपर्छ। रिचालाई त के भनौँ, मेरो सहकर्मी बहिनी हुनुहुन्छ, एकअर्काका मोटिभेटर हौँ हामी त्यो कमेडी च्याम्पियनमा जज भए पनि हामी जज थिएनौँ, हामी आफ्ना क्षेत्रमा सक्रिय थियौँ। त्यो ठाउँमा बस्नका लागि मैले रिचालाई सोधेँ, बहिनी म त जज त होइन, म त कमेडियन हुँ। उहाँले पनि भन्नुभयो, मनोज दाई म पनि जज होइन, तर तपाईँ हामी संयुक्त रूपमा त्यो ठाउँमा त्यो टिमसँग मिलेर गयौँ भने एउटा नेगेटिभिटी, तनाव र निराशमा जकडिएको नेपाली समाजलाई केही न केही हाँसोको परिकार पस्किन सकिन्छ भने हामी सँगै जोडिएका छौँ। उहाँलाई पनि यो अलि फरक मञ्चमा स्वागत गर्न चाहन्छु। मैले पहिलो प्रश्न श्रृङ्खलालाई राख्छु कि यो खास गरी यो छुई नछुने भएको अथवा मिस्टुरेसन अथवा पाखा लाग्ने विभिन्न ठाउँ र प्रदेश क्षेत्र अनुसार यसको फरक नाम छ। यो छुईको बारेमा तपाईहरू भोग्ने यसका नकारात्मक पाटाहरू, यसका शारीरिक दुःखहरू तपाईहरू भोग्ने मान्छे हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि मैले तपाईँलाई सोध्न खोजेको चाहिँ यो विभेद भन्छन् नि, सुरुवातमा छुई हुँदाखेरि घरले, परिवारले, आफन्तले, समाजले गर्ने विभेदको बारेमा धेरै चर्चा हुन्छ। ठ्याक्कै तपाईँको अनुभूति चाहिँ कस्तो थियो? धन्यवाद यस्तो मिठो इन्ट्रोडक्सन र एकदमै सान्दर्भिक प्रश्नको लागि। पहिलोचोटि महिनावारी हुँदाखेरि, रजस्वला हुँदाखेरि, हामी यो शब्द लिन अलिकति हिचकिचाउँछौँ। रजस्वला हुँदाखेरि चाहिँ थ्याङ्कफुली म चाहिँ एउटा आमाले चाहिँ राम्ररी हुर्काउनु भएको थियो। म 8 वर्ष 9 वर्षको हुँदादेखि नै तिमी अब ठुली हुन्छौ, कुनै दिन तिम्रो जीवन रगत निस्किन्छ हरेक महिना, त्यो कुरा देखेर नआत्तिनु, नडगमगाउनु, यो एकदमै यो नेचुरल प्रोसेस हो भनेर चाहिँ सानै उमेरदेखि सिकाइराख्नु भएको कारणले म त्यति साह्रो आत्तिइनँ। नआत्तिँदै पनि यो समाजले यस्तरी त्यो दिमागलाई सेप गरिसकेको हुँदो रहेछ। मलाई लाज चाहिँ खुब लाज लाग्यो, सायद ठुली भए जस्तो लाग्यो कि होइन, बाबाको काखमा हुर्किरहेको, बाबालाई र दाइलाई चाहिँ नभन्नु है भनेर कसम खुवाएँ आमालाई लाज लागेर। त्यो लाज कताबाट आयो भन्ने कुरा अब सायद त्यो प्रश्न मलाई पनि थाहा छैन होइन, तर अलिक ठुली भए भने त्यो समाजले पनि अब घरमा नभने पनि अरूले चाहिँ तिमी त ठुली हुन्छौ, कुनै दिन तिम्रो त चङ्गा चिट हुन्छ, यस्तो शब्दहरू प्रयोग गरिराख्दाखेरि दिमागमा चाहिँ त्यो लाज नेचुरली आयो कि जस्तो लाग्छ। अथवा चाहिँ मेरो अरू हिसाबले चाहिँ एकदमै सुखदै रह्यो भन्छु। म विद्यालय पनि गएँ, एक दिन चाहिँ जान्न है भने आमालाई आफैले, दोस्रो दिनदेखि विद्यालय गएँ। सबै कुरा नेचुरली नर्मली नै मेरो अगाडि बढ्यो, तर सबैको यस्तो हुँदैन भन्ने कुरा चाहिँ छिट्टै थाहा पाएँ। तर थ्याङ्कफुली मेरो चाहिँ एक्सपिरियन्स राम्रै रह्यो। तपाईँ आफै पनि पारिवारिक रूपमा राजनीतिक र सांस्कृतिक रूपले सचेत परिवारमा जन्मिनु, हुर्किनु, त्यो सौभाग्य तपाईँलाई प्राप्त भयो। त्यो हिसाबले तपाईँलाई अलिक सहज रह्यो। तर नेपालको ठुलो समूह, ठुलो समाजको एउटा तबका यो र यस्तै अन्धविश्वासहरू या संस्कृतिका नामका चलनहरूको कारणले धेरै पीडित छ। तपाईँको वरिपरि चाहिँ तपाईँको घर परिवार छिमेकमा चाहिँ तपाईँ बाल्यकालमा तपाईँलाई तपाईँको अनुभव त सुनाउनुभयो, तर वरिपरि चाहिँ त्यस्तो केही समस्याहरू सुन्नुभएको थियो, देख्नुभएको थियो, भोग्नुभएको थियो? यो चाहिँ मैले प्रत्यक्ष रूपमा कहिले देखेँ भन्दा मेरो एकजना मेरो आफन्त हुनुहुन्छ होइन, सानै उमेरदेखि उहाँ चाहिँ एकदमै चकचके, एकदम सबैको घरमा जाने, बोल्ने, टाठी के बच्चाहरू थियो, एउटा बच्चाको हुन्छ नि एकदम एक्टिभ बाछो खालेको। हामीहरू पनि अरू लेट ब्याक हुन्थ्यो, मेरो त्यो एकजना आफन्त चाहिँ उहाँ एकदमै एक्टिभ हुनुहुन्थ्यो। तर हामी बढ्दै जाने क्रममा चाहिँ ठ्याक्क एउटा पोइन्ट आयो जहाँबाट चाहिँ हामी दुईजनाको धार ठ्याक्क छुट्टियो कि। अनि त्यो पोइन्ट कहाँ थियो भन्दाखेरि ठ्याक्कै हाम्रो पहिलो रजस्वला भएको पोइन्टदेखि चाहिँ हाम्रो दुईजनाको बाटोहरू ठक्क भिन्न भएको मैले पाएँ। उहाँलाई चाहिँ घरमा के भनेर हुर्काइदिए गयो भने तिमी छोरी मान्छे हो, छोरी मान्छे भएपछि यो गर्नुपर्छ, यो गर्नु हुँदैन, यहाँ छुनु हुँदैन, यसरी बोल्नु हुँदैन, अब झन् तिमी ठुली भइसकेपछि त तिमी त यो गर्नु हुँदैन भनेर त्यो एउटा गाइड बुकै अलमोस्ट जस्तो मेन्टली चाहिँ उहाँलाई पढाइराख्दा उहाँ पहिलोचोटि रजस्वला भएर उहाँलाई 12-13 दिन कति दिन लुकाइयो। त्यसपछि उहाँको नेचर कम्प्लिटली भिन्न भयो कि। उहाँ त्यस्तो एक्टिभ बच्चा, बोल्न अलि डराउने, अलि इन्ट्रोभर्टेड, साई, मान्छेहरूसँग फेस गर्न डराउने, उहाँको त्यो नेचरै यस्तरी त्यो एकदम सङ्कुचित हुँदै गयो। उहाँको हरेक कुराहरू, एक्टिभिटिजहरू, उहाँले रोज्ने विषय, पढाइको विषयदेखि लिएर अहिलेसम्म उहाँको करियरको जर्नी हेर्दाखेरि चाहिँ
ठक्क त्यो एउटा पोइन्टदेखि उहाँको नेचरमै मैले भिन्नता पाउन थालेँ। भन्न खोजेको एउटा त्यो 12 दिनको लुकाइ अथवा रजस्वला भयो भनेर जुन सिकाइले मान्छेको होल जिन्दगीमा कति फरक पार्दो रहेछ भन्ने चाहिँ प्रत्यक्ष मैले त्यहाँ देखेँ। थ्याङ्क यू। मैले किताब ननाटी भन्दा आधी बाँकी छ र त्यहाँ आधाभन्दा अलिक केही पेजहरू अगाडि बढेको त्यो बिचमा एउटा उहाँले जानकारी यो उपन्यासभित्र एउटा जानकारी पनि छ कि यो छुई रजस्वाला महिनावारी नछुने जे भनिए पनि यो विभिन्न जाति विभिन्न संस्कृतिमा फरक फरक भएको छ यसको। र त्यहाँ एउटा उल्लेख छ राई लिम्बू दिदी बहिनी भेट्नुहुन्छ होइन त्यहाँ, अनि त्यहाँ उहाँहरूले भन्नुहुन्छ एकजना छेत्री बाहुनी बहिनीलाई म त मिस भएकी छु, मैले त्यो पानी छुनु हुँदैन भन्दा के हो त्यो हाम्रोमा त त्यस्तो केही पनि हुँदैन त भनेर भन्नुहुन्छ क्या। मैले जोड्न खोजेको अब रिचासँग जान्छु। ठाउँअनुसार, भेगअनुसार, जातिअनुसार, क्षेत्रअनुसार पनि यसको बुझाइ यसको जकड्नेपन फरक हुनसक्छ। तपाईँ सुदूरपश्चिमबाट पनि हुनुहुन्छ, त्यो हिसाबले तपाईँको अनुभव चाहिँ कस्तो रह्यो? जस्तो भनिन्छ नि अझै सुदूरपश्चिम त अझै पनि यो छुवाछुतका लागि पूर्वभन्दा अझै बढी छ भनिन्छ, अझै यो छुवाछुतकै लेभलमा व्यवहार गरिन्छ भन्ने पनि सुनिन्छ। तपाईँको अनुभव चाहिँ के रह्यो? धेरै धेरै धन्यवाद दाइ र धेरै धेरै धन्यवाद। र छुई जस्तो किताब हामी पाठकमा ल्याउनु भएकोमा र छुई जस्तो किताब लेख्नु भएकोमा चाहिँ यहाँलाई सलाम छ मेरो। सुदूरपश्चिमबाट म सुदूरपश्चिममा जन्मिएँ, हुर्किएँ दाइ। र त्यस पश्चात चाहिँ मेरो जर्नी चाहिँ काठमाडौँमै 2056 सालदेखि म काठमाडौँमा आएर पढ्ने मैले एउटा सौभाग्य पाएँ। किनभने मेरो आमा काठमाडौँमै जन्मिनु भयो, हुर्किनु भयो। मेरो मामा घर यहीँ भएको कारणले गर्दाखेरि मैले त्यो सौभाग्य प्राप्त गरेँ। तर पक्कै पनि सुदूरपश्चिममा अलिक कट्टरै छ यो चलन। जनशृङ्खलाको मैले 1-2वटा भ्लग्स पनि देखेको थिएँ जहाँ ऊ साँच्चै नै छाउपाडी हुने ठाउँमा छामतिर गएर उसले कसरी त्यो नर्म्सलाई ब्रेक गर्ने आफ्नो तर्फबाट प्रयास गरेको छ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म श्रृङ्खलालाई। किनभने कहिलेकाहीँ आवाज उठाएर मात्रै पुग्दैन, तपाईँ प्र्याक्टिकली गएर त्यहाँ नै जुन ठाउँमा यो विभेदहरू छन् र जुन ठाउँमा यो कट्टर एकदमै कट्टर भएर मान्छेले यो चलनलाई फलो गर्छन् त्यहाँ गएर आफैले श्रृङ्खला जस्तो व्यक्तित्वले गएर धेरै नै डिफ्रेन्स ल्याउन सक्छ भन्ने चाहिँ मेरो बुझाइ हो। त्यो कारणले मैले उसलाई स्पेसल धन्यवाद दिनु नै पर्छ। दाइले भन्नुभयो जस्तै र श्रृङ्खलाको भोगाइ सुनेपछि चाहिँ सायद मेरो भोगाइ चाहिँ अलिकति फरक चाहिँ छ नै। किन भन्दाखेरि म 11 वर्षको थिएँ जब मेरो पहिलोचोटि महिनावारी भयो दाइ। भर्खरै काठमाडौँ आएर 56 सालकै कुरा हो, मलाई याद छ, कहिले बिर्सिन सक्दिनँ। म भर्खरै स्कुल एडमिसन भएको थियो मेरो लिटल एन्जल स्कुलमा। म भर्खरै एडमिसन भएको 6-7 दिन मात्र भएको थियो र म 4 जना छोरीहरूमध्येको कान्छी छोरी हो घरमा। भनेपछि यी सब कुराहरू खास नर्मली हामीले डिस्कस गर्नुपर्ने विषय हुनुपर्ने थियो। तर कहिले पनि महिनावारीको रजस्वलाको बारेमा हामीले खुलेर कहिले पनि कुरा गरेनौँ। सायद त्यही कारणले गर्दाखेरि पनि हाम्रो समाजमा मेन्सुरेसन पिरियड रजस्वला जे नाम दिए पनि, जुन भाषामा यसलाई शब्द दिए पनि यो टाबु बनेको छ अहिले। र त्यो बेलामा मैले फर्स्ट टाइम जब स्कुल जानलाई रेडी हुँदाखेरि, भनौँ न टोइलेट जाँदै गर्दाखेरि जब मैले फिल गरेँ कि एउटा मेरो शरीरले केही चेन्ज के परिवर्तन मलाई फिल जब भयो, मैले आमालाई आएर भने। किनभने यो फिजिकल मात्र थिएन, यो यसपछि तपाईँको मानसिक, त्यस पछाडि सोसियल, त्यस पछाडि इमोसनल हरेकवटा एस्पेक्टबाट तपाईँ हरेक एस्पेक्टबाट गुज्रिनुपर्छ फर्स्ट टाइम मेन्सुरेसन हुँदाखेरि। सो त्यो बेला मैले आमालाई आएर भन्दाखेरि मलाई एक किसिमको त्यो यस्तो मेरो छाप जस्तो छ, आमाले सबैलाई हुने कुरा त हो नि, तिमीलाई पनि भयो भनेर एकदमै। सायद म चौथो छोरी भने धेरैजनालाई त्यसरी 3 जना अगाडि छोरीहरूलाई पनि डिल गरिसक्नु भएको बेला एकदम सजिलो प्रकारले लिनुभयो। तर मेरो लागि सजिलो थिएन। 13 दिन बन्द अन्धकार कोठाभित्र मैले बिताएँ। बुवाको आवाज पनि सुन्न नहुने भनेर कपास खोजिदिनुहुन्थ्यो कानमा, दाइलाई भेट्नै नहुने। त्यस पछाडिको
झन् मलाई त्यसको इम्प्याक्ट जुन अघि श्रृङ्खलाले भन्यो त्यसको इम्प्याक्टले मलाई झन् अहिले सम्झिँदाखेरि पनि लाजको कुरा भनेर मलाई यस्तोसँग मेरो सिस्टममा सिङ्क गरिदिनु भयो मेरो आमा मेरो हजुरआमाहरूले यो त लाजको कुरा हो कसैले थाहा पाउनु हुँदैन भनेर त्यो 13 दिन त्यो अन्धकार कोठामा त्यो सबै खालका भोगाइहरूबाट गइसकेपछि गुज्रिसकेपछि जब म फेरि स्कुल जान तयार भएँ के भन्ने स्कुलमा गएर शिक्षकलाई आफ्ना साथीहरूलाई किन आएनौ तिमी 13 दिन भन्दा के भन्ने कुराले त्यो मेरो लागि एकदमै सरल थिएन र म त्यो भोगाइ चाहिँ मेरो लागि एउटा तितो भोगाइ भन्छु म चाहिँ र मैले धेरैचोटि अरू इन्टरभ्यूमा पनि यो भन्ने गर्छु म चाहिँ मेरो आमालाई हुन त मेरो आमा स्वर्गीय हुनुभयो अस्तिको साल तर अहिले पनि यो कुराको लागि चाहिँ मलाई एकदमै एउटा तितो अनुभव हुन्छ किनभने उहाँको आमाले पनि उहाँलाई यही नै गराउनु भयो जुन उहाँले मलाई गराउनु भयो सो यो परापूर्वकालदेखि हाम्रो परम्परादेखि चल्दै आएको चलन नै उहाँले निभाउनु भएको हो मैले अहिले एउटा मोडर्न भनौँ न एउटा केटी भएको हिसाबले या धेरै पढेको देखेको भोगेको हिसाबले अहिले यसरी मेरो एक्सपिरियन्स सेयर गर्न सक्छु तर मेरो आमाले सायद त्यो बेला गर्नुभएको कुरा उहाँको लागि चाहिँ ठिकै नै थियो होला किन उहाँको आमाले सिकाएको कुराहरू उहाँले गर्नुभयो मेरो प्रश्न यही हुनेवाला थियो कि सामान्यतः हामी जे सोच्छौँ हाम्रा बा हजुरबा तीभन्दाका पहिलाका पुस्ताले यही चिजलाई धर्म भनिरहेका हुन्छन् संस्कृति भनिरहेका हुन्छन् के उनीहरू चाहिँ गलत थियो त भन्ने प्रश्न मेरो दिमागमा घुम्दै थियो त्यसको जवाब पहिले नै दिइसक्नु भएको हुनाले मैले त्यो प्रश्न गरिनँ र म सिधै श्रृङ्खलातिर जान चाहन्छु किन मैले रिचाबाट तुरुन्तै यता लगेँ भन्दाखेरि हामी यो 2-3 वर्ष खास अलिक बढी एट्याच भयौँ सोमा र टेलिभिजन सो र स्टेज सोमा आमाको कुरा आयो परिवारको कुरा आयो भन्दा चाहिँ हरेक मान्छेको आफ्ना कथा हुन्छन् ज्यादै भावुक हुनुहुन्छ रिचाजी सो मैले उसलाई डाइभर्ट गरेँ श्रृङ्खला यो रजस्वलालाई यो पितृसत्ताले नेपाली महिलामाथि लादेको एउटा रोगको रूपमा पनि व्याख्या गरिन्छ तपाईँलाई के लाग्छ एकदम डेफिनेटली हो यो कुरा धेरै रिसर्चहरूले पनि के देखाएका छन् अझ नेपाली समाजमा साउथ एसियन यो दक्षिण एसियाली मुलुकहरूमा हामीले हेर्दाखेरि चाहिँ पितृसत्ताको पहिलो त्यो बिउ चाहिँ कहाँ गाडिँदो रहेछ घरमा कहाँ सुरु हुँदो रहेछ भन्दा ठ्याक्क रजस्वलादेखि सुरु हुँदो रहेछ हुर्किँदाखेरि बढ्दाखेरि सबैले आफ्ना छोराछोरीलाई माया गर्छ मुक्तिकै मायाले पोषणले अङ्गालो माया सबै कुरा बराबर गरेर हुर्काइन्छ 8, 9, 10, 11, 12 कति वर्षसम्म सबै दाजु बहिनी छोराछोरी बराबरी नै हुर्किन्छ होइन एउटा कुन पोइन्टमा आएर यो ठ्याक्क छुट्टिँदो रहेछ भन्दा एक्ज्याक्टली यो रजस्वला हुने पोइन्टबाट चाहिँ घरमा चाहिँ छोरा र छोरीको विभेद सुरु हुने पहिलो बिउ चाहिँ त्यहाँबाट सुरु हुने रहेछ भाइ छ भाइले दिदीलाई हेर्छ हरेक महिना उपचार दिन चाहिँ कहीँ छुनु नहुने केही गर्न नहुने भान्सामा छुनु नहुने कार्पेटमा छुनु नहुने सोफामा बस्नु नहुने देख्छ उसले त्यो एउटा सानो बालकको दिमागमा के पर्छ उसले सोध्छ किन दिदी यसो भयो भन्दाखेरि ऊ त नछुनी भएको छ यहाँ छुनु हुँदैन किन भएको छ भनेर भाइले सायद प्रश्न गर्छ अनि भनिन्छ ऊ चाहिँ अलिक विक छ यो बेला ऊ अलिकति कमजोर छ उसलाई अलिक धेरै माया गर्नुपर्छ जेसुकै एउटा के भन्छ स्टोरी क्रिएट गरेर भए पनि राम्रो एउटा यो भनेको राम्रो हो भनेर त्यो सिकाउँदा गरेर उसलाई माया गरेर चाहिँ हामीले यसरी राखेको 4 दिन चाहिँ ऊ अलिक कमजोर छ भने अब सानो उमेरदेखि नै त्यो दाजु बहिनीमा दिदी भाइमा चाहिँ त्यो पावर डाइनामिक्स चाहिँ चेन्ज भयो क्या अब महिला चाहिँ 4 दिन त कमजोर भयो सानै उमेरदेखि नै भनेपछि त्यो पावर डाइनामिक्सको त्यो चेन्ज चाहिँ पछिसम्म साइकोलोजिकली जारी रहेछ र यो अब्जेक्टिफाई हुने महिलाहरूलाई चाहिँ नि के भन्छ यो पेट्रियार्कीले चाहिँ छिटोल्दै पछिसम्म ठुलो हुँदै जाँदाखेरि चाहिँ सानो पासोहरू बाँधिँदै जान्छ कि महिलामा रजस्वला हुँदा सुरु भएको पासो छोरी मान्छे ठुली भए तिमी अब यो गर यो नगर केटाहरूसँग यसरी बोल्नु हुँदैन राति यसरी निस्किनु हुँदैन यस्तो कपडा लाउनु हुँदैन तिमी त व्यवहारिक हुनुपर्छ छोरी मान्छे भएर यो गर्नुपर्छ भनेर सिकाउँदा जब ऊ वयस्क भइसक्छ एउटा छोरी मान्छे
उसको मेन्टालिटी कसरी सेप हुन्छ भन्दाखेरि सायद आई एम द विकर सेक्स, मेबी म त विकर सेक्सको छु कि। सो पेट्रियार्कीको सुरुवातै यहीबाट भएको कारणले यो उन्मूलन गर्न सक्यो भने मलाई जहाँसम्म लाग्छ धेरै कुराहरू चाहिँ बिस्तारै सल्भ हुँदै जान्छ जस्तो लाग्छ। एउटा मलाई ठ्याक्क प्रश्न दिमागमा आयो, सोध्नु मन लाग्यो, सायद यो धेरैको प्रश्न हुनसक्छ। जसमा तपाईँले स्टार्टिङदेखि नै मानसिक रूपमा कमजोर बनाइयो भन्ने चिज प्रश्न आयो। विभिन्न एङ्गलबाट प्रश्न आउन सक्छ नि। जस्तो यो एउटा जैविक र प्राकृतिक क्रिया हो होइन, त्यो कारणले केही न केही शारीरिक कमजोरी त पक्कै पनि हुनसक्छ, राइट होइन। त्यो चाहिँ मैले एउटा पुरुष भएर मात्रै पनि भने होइन, विभिन्न एङ्गलबाट प्रश्न पनि आउँछ नि त। सो यहाँ त सुन्ने यस नो भन्ने मात्रै होइन, त्यसमा के भन्नुहुन्छ तपाईँ? त्यो चाहिँ कस्तो हो भन्दाखेरि समाज परिवर्तन हुँदै आजको पोइन्टसम्म आइसक्दाखेरि कसैलाई पनि रजस्वला भइरहेको समयमा यदि उसले हरेक दिनको एक्टिभिटीहरू, हरेक कामकाज, हरेक कुरा, पढाइदेखि कामदेखि समाजदेखि हरेक जिम्मेवारी चाहिँ पुरा गर्नको लागि अहिले त सुविधा छ नि त हामीसँग। पहिला सायद थिएन होला, अहिले सुविधा छ। पहिला सायद रगत खुट्टाबाट चुइन्थ्यो भन्नुभएको थियो हजुरआमाले, भान्सामा त्यसरी छिर्न दिँदैन थियो होला, मेक सेन्स। भान्सा सफा ठाउँ, खाने पकाउने ठाउँ, त्यति बेला सेनिटरी प्याड भन्ने हुँदैन थियो, कपडा पनि राम्रो पाइँदैन थियो, अन्डरवेयरसम्म पनि पाइँदैन थियो। सो त्यो बेलामा सायद इट वुड मेक सेन्स। उहाँहरूले दिनभरि घरको कामकाज एकदम फिजिकल एक्टिभिटी गर्नुपर्थ्यो, मायाले पनि सायद गरेको कुरा इट वुड मेक सेन्स। तर आजको दिनमा वुमेन इम्पावरमेन्ट भनेको के हो त? वुमेन इम्पावरमेन्ट हामी महिला सशक्तिकरणको कुरा गरिरहेका, सशक्तिकरणको हामीले चाहिँ डेफिनेसन बुझ्न जरुरी छ। त्यसको डेफिनेसन के छ भन्दा कुनै पनि महिलाले आफूलाई आफ्नो चोइसले आफ्नो जीवन बिताउन पाउने अधिकार भनेको सशक्तिकरण हो। त्यो सशक्तिकरणलाई जोड दिनको लागि चाहिँ महिलालाई शिक्षा दिनुपर्छ, उहाँलाई अवेर बनाउनुपर्छ र एउटा शिक्षित महिलाले आफ्नो मन लागेको कुरा गर्न पाउने, आफ्नो इच्छाको कुरा, आफ्नो चोइसको कुरा गर्न पाउने भनेको वुमेन इम्पावरमेन्ट हो। र यदि मलाई चाहिँ 4 दिन मलाई लुकेर बस्नु छैन, 4 दिन मलाई कतैबाट पनि पन्छिएर बस्नु छैन, 4 दिन मलाई कुनै पनि वेबाट विक फिल हुँदैन भने समाजले मलाई भन्ने राइट छैन कि त चाहिँ 4 दिन चाहिँ विक छेस् भनेर, जब मलाई विक फिल भएको छैन भने। सो बेसिक डेफिनेसन चाहिँ यहाँबाट फरक आउँछ, चोइसमा फरक आउँछ। थ्याङ्क यू। म रिसामा जान्छु। यो जस्तो रजस्वलाको समयमा त्यो 4 दिन 5 दिन या तपाईँको शरीरले जुन गतिविधि गरिरहेको हुन्छ, केही न केही कमी कमजोरी भइरहेको हुन्छ, त्यो बेला तपाईँलाई उत्प्रेरणाको आवश्यकता पर्छ, सहयोगको आवश्यकता पर्ला होइन, अझै शारीरिक र मानसिक पोषणको आवश्यकता पर्ला होइन। यी सबै चिज तपाईँलाई के घटिरहेछ भन्ने कुरो स्वभावगत प्रकृतिले हामीले फरक बनाएको कारणले पनि होला। पुरुषले त्यति कल्पना गर्न सक्छ ठ्याक्कै तपाईँलाई के भइरहेछ, त्यो उसलाई थाहा नहुन सक्छ होइन। अब तपाईँले भनिदिनुहोस् कि त्यस्तो बेलामा एउटा पुरुषको जिम्मेवारी के हुनसक्छ, के हुनुपर्छ? ठ्याक्कै मैले के भर्खर पनि तपाईँको 1.5 वर्ष पनि हुन लाग्यो, अलिक बढी अनुभवी भएको कारणले तपाईँलाई राखेँ। म सङ्घलाई अलिक आगो राख्छु। यो प्रश्नको जवाब दिनुभन्दा अगाडि मैले अरू बेला पनि भनिरहेको एउटा कुरा असाध्यै भन्न मन आयो हाम्रो दर्शकको बिहामा पनि। हामीलाई यो रजस्वला हुँदाखेरि कहिले पनि पूजा कोठामा नजाऊ या भान्सा कोठामा नजाऊ या यो कोठामा नछिर या हजुरआमासँग नजिक नजाऊ भनेर हाम्रो बुवा दाइले भन्नु भएन। सधैँ आमा, हजुरआमा, दिदीबहिनीले भन्नुभयो हामीलाई यो कुराहरू होइन। तर तपाईँको पेट्रियार्कीको कुरा गर्दाखेरि चाहिँ अघि श्रृङ्खलाले यो पोइन्ट पनि ल्याइसकेको छ, सो म रिपिट गरिरहन त चाहदिनँ। तर मेनको रोल के हुनसक्छ त यसलाई इजी बनाइदिनलाई होइन। अबको जेनेरेसनमा झन् के हुनसक्छ? आज बिहान म यो छोरीको लन्चभन्दा अगाडि आउनु मैले मेरो हस्बेन्डलाई सोधेँ कि भोलि गएर हाम्रो छोरी भयो भने उसले यो घरमा पिरियड्स बार्नुपर्छ भनेर कि, किनभने गुड न्युज म चाहिँ बार्दिनँ, म अहिले भित्रिएको घरमा म नछोरी बार्दिनँ। किनभने मलाई कस्तो लाग्छ परिवर्तनको सुरुवात हामीले नै गर्ने हो यो जेनेरेसनले। त्यो कारणले गर्दाखेरि र सोच
सबै कुरा मानसिकता होला होइन त्यो कारणले गर्दा मेरो सासू मेरो ससुरा धेरै लिबरल पनि हुनुहुन्छ मेरो माइती भन्दा त्यो भन्दै गर्दा म प्राउड फिल गर्छु धेरै लिबरल हुनुहुन्छ तर पनि मेरो सिस्टममा एउटा के कुरा सिङ्क भन्छ भनेलाई मैले 30 वर्ष मेरो माइतीमा बसिराख्दाखेरि मेरो आमाले मलाई दिनुभएको संस्कार र परम्परा र शिक्षा जुन छ नि त्यो मेरो सिस्टममा सिङ्क भइसकेको छ र मेरो सासूले मलाई भान्सामा यो गर्दा हुन्छ तिमीले फ्रिज खोल्दा हुन्छ भन्यो भने पनि मलाई अक्मक्क लाग्छ कि 30 वर्षदेखि गर्दै आएको कुरा हो नि त मैले अब अचानक 1.5 वर्ष अगाडिदेखि कसरी त्यो सुरु गरौँ भनेर चाहिँ म असाध्यै अकमक्क पर्छु तर यही कुरामा मलाई लाग्छ मैले हस्बेन्डमा आज बिहान मैले यो क्वेसन सोद्धाखेरि हाम्रो छोरी भयो भने उसले बन्चुनी बार्न लाउँछौ तिमीले भन्दाखेरि म त यो कुरै बुझ्दिनँ भनेर भन्यो कि उसले भनेपछि यो अफकोर्स सोसाइटी डोमिनेटेड चाहिँ मेलले नै गरिरहेका छन् तर मेन्सुरेसनको कुरामा चाहिँ फिमेल्सहरू एकदमै नै प्रोग्रेसिभ सोचाइ उहाँहरूको छैन जस्तो लाग्छ अझै पनि रिग्रेटफुलै छौँ अझै पनि हामी सिटीको मात्र कुरा नगरौँ आजको दिनमा हामीले गाउँको कुरा गाउँमा हेर्दाखेरि अझै पनि आमाले दिदीले बहिनीले नै भन्ने हो कि अब तिमी नछुने भयो अब तिमी डाकको ठाउँ बस्नुपर्छ अब तिमीले कसैलाई छुनुहुन्न बुढा दाइ बाहिर तिमीलाई आवाज सुन्नुहुन्न केटा साथीसँग तिमीले बोल्नुहुन्न भन्ने कुराहरू हामी आमा दिदी बहिनीले सिकाउनु पुरा हामीले कहिले नै भन्नुहुन्न होइन तर यसैलाई एउटा फ्यामिली एउटा परिवारबाट नै सुरु हुने होला र शिक्षा सबैभन्दा ठुलो इम्पोर्टेन्ट चाहिँ शिक्षा हो जस्तो लाग्छ त्यही भएर हामीले आफ्नो छोरीहरू मात्र होइन छोराहरूलाई पनि छोरा र अरू पनि रिप्रोडक्टिभ हेल्थका कुराहरूमा एडुकेट गर्न एकदमै नै जरुरी देख्छु म सानैदेखि मलाई लाग्छ कुनै पनि अहिले त एडुकेसन सिस्टम यस्तोसँग चेन्ज भइरहेको छ एलिमेन्ट्री स्कुल भनेको छ हुन्छ नि तपाईँको क्लास 1 जानुभन्दा अगाडि नै प्राथमिक शिक्षाहरू हामीले दिन्छौँ त्यो बेलादेखि नै कुन प्रकारले हुन्छ कस्ता खालको प्र्याक्टिकल एजुकेसन हुनलाई दिएर हुन्छ हामीले हाम्रा पुरुषहरूलाई हाम्रा दाजुभाइहरूलाई चाहिँ अझै मेन्टली प्रिपेयर गराएर अझै माइन्डसेट चेन्ज गर्न चाहिँ एकदमै जरुरी छ थ्याङ्क यू अब हामी कार्यक्रमको उत्तरार्धमा आइपुगेका छौँ हामी साहित्यिक कृतिको विमोचन अन्तर्गत सानो अन्तर्क्रिया गरिरहेका छौँ त्यो कारणले गर्दाखेरि आजकै यही 4 जनाको बैठकले छुई ठिक बेठिक भन्ने निर्णय बिल्कुल गर्दैन किनभने हामी यस्तो समाजमा बाँचिरहेका छौँ जन्मिएर आएका हौँ हुर्केर आएका हौँ बाँचिरहेका छौँ भर्खरै पनि रिसाले भने चाहिँ अझै पनि आमा दिदी बहिनीहरूले यसलाई पनि संस्कृति परम्परा भनेर मानिरहनु भएको छ कतिपय अवस्थामा हाम्रा हरेक संस्कृति हाम्रा धर्म हामीले मान्दै आएका संस्कारहरूका पोजिटिभ चिज पनि छन् तर समयक्रमसँगै मान्छेले आफ्नो स्वार्थ अनुसार त्यसलाई चाहिँ नि आफ्नो हितमा प्रयोग गर्दै ल्याएको कारणले गर्दाखेरि यस्ता चिजहरूप्रति मान्छेको नेगेटिभिटी बढेको त्यस कारणले गर्दाखेरि अब हामीले आज कुनै निर्णय दिइरहेका छैनौँ आफ्ना अनुभूति अनुभव र बुझाइहरू दिइरहेका छौँ त्यो कारणले गर्दाखेरि यो किताब पनि पढिरहँदाखेरि अहिले यो मध्यभागभन्दा अलिकति अगाडि मध्यान्तरबाट अर्को सुरु हुनुभन्दा पुगुन्जेल पनि सायद घनश्यामले यो किताबमा यो ठिक या बेठिक भन्ने कुरो दिएको छैन एउटा नेपाली समाजको नेपालको ग्रामीण परिवेशमा एउटा छुरीलाई कसरी लिइन्छ कुन रूपमा लिइन्छ भनेर त्यसको पोजिटिभ नेगेटिभ पार्टोदेखि लिएर जस्तो राईलिम्बूको संस्कारमा त्यो छुरी छैन भन्ने चिज भने एउटा जानकारी दिनुभएको छ एउटा अन्तर्क्रिया होस् यो किताब पढिसकेर एउटा साहित्यिक कृति मात्रै होइन एउटा अन्तर्क्रियात्मक पुस्तक पनि भएको हुनाले म लगभग हाम्रो यो विमोचनको क्रमको यो अन्तर्क्रिया सक्ने क्रममा छु र म श्रृङ्खलामा जान्छु दुईटा मात्रै प्रश्न छन् एउटा छुई मका कथाहरू मलाई लाग्छ तपाईँले सबै पढिसक्नु भएको छैन के पढिसक्नु पढ्ने हुन्छ मैले सुनाएँ ग्रामीण परिवेश राम्रा नराम्रा यसका नेगेटिभ पोजिटिभ छुईको बेला हुने तपाईँहरूको मानसिक अवस्था अथवा घर परिवारले हेर्ने समाजले हेर्ने यी सबै कथाहरू छन् यहाँ बडो कलात्मक यिनै छन् कथाहरू अब भन्नुहोस् कि यहाँ लेखिएका कथा र समाजको कथा या तपाईँको भोगाइमा के समानता छ कथाको पात्रसँग चाहिँ मेरो त्यति साह्रो मिलेन मेरो आफ्नो एक्सपिरियन्सेसहरू तर त्यो भन्दैमा त्यो कथालाई नकार्न चाहिँ सकिने चाहिँ धेरै महिलाहरूकै कथा समेटिएको छ छुइमा
त्यसको लागि चाहिँ दाइलाई एकदमै धेरै धन्यवाद। एकजना पुरुष भएर पनि कसरी एउटा सानी नानीदेखिको मानसिकतामा छिरेर तपाईँले जुन हिसाबले पस्किन सक्नुभएको छ यी कथाहरू, त्यसको लागि एकदमै धेरै धन्यवाद। मसँग डाइरेक्टली चाहिँ मेल खाएन, तर केही कुराहरू एक्सपिरियन्सेसहरू चाहिँ डाइरेक्ट मेल नखाए पनि मानसिकता चाहिँ कता कता सिमिलर फिल हुन्छ। उसलाई कस्तो फिल भयो त्यो हुँदाखेरि, कसैले के भन्दा उसलाई कस्तो फिल भयो, उसका के भन्छ इच्छा आकाङ्क्षाहरूलाई रोकिँदाखेरि उसलाई कस्तो महसुस भयो, ती कुराहरूमा चाहिँ डाइरेक्टली त्यही नै इन्सिडेन्ट, त्यही घटना नघटेता पनि सायद सबै महिलाहरूले कतै न कतै चाहिँ आफूलाई चाहिँ पाउन सक्नुहुन्छ। दुईवटा प्रश्नमा थियो दोस्रो म रिसालाई सोध्छु। अब हामी यसलाई समापन गर्ने क्रममा छौँ। यो साहित्यिक कृति हामीले आज बोल्यौँ, कुराकानी भयो। दुईवटा नायिकाहरू, नेपाल सुन्दरी, होलिका विश्व सुन्दरी, नेपालको अवार्ड एक्टरले सबैमा चाहिँ ल्याइयो, प्रचार गरियो मात्रै होइन, यो एउटा अन्तर्क्रिया होस् यस पछाडि यो विषयमा होइन भन्ने कारणले पनि सायद हामीले तपाईँहरू जस्तो अनुभवी, जीवन जगत पनि बुझेका र आफै पनि अनुभवबाट अगाडि बढ्नुभएको व्यक्तित्वहरूलाई यहाँ छान्यौँ, सायद त्यही कारणले हो। यो किताब एउटा अभियान पनि हो, तपाईँ हाम्रो प्रस्तुति अभियान हो। हामी के गर्न सक्छौँ त यो छुई रिलेटेड नेगेटिभिटीहरूलाई कम गर्नका लागि, हटाउनका लागि, कि यो साहित्यले कतिको प्रभाव पार्छ, तपाईँले कति गर्नुहुन्छ, हामी कसरी बढ्नुपर्छ? दाइ, मैले अघि यो कार्यक्रमको सुरुवातमा पनि भनिसकेको घनश्याम दाइलाई मेरो सलाम छ, किनभने श्रृङ्खलाले भने जस्तो एउटा सानो 14-15 वर्षको नानीको भनौँ न भावनालाई कसरी बुझ्यो होला। मैले पढ्दै गर्दा 6-7 च्याप्टर मैले जति पढेँ, पढ्दै गर्दा कसरी चाहिँ उहाँले यो एकदम कस्तो भने आफैले बाँचेको जस्तो गरी लेख्नु भएको छ कि त्यसको लागि चाहिँ म लेख्न सक्ने मान्छेलाई यसै नै म असाध्यै मान्छु। र छुई एउटा तपाईँले भन्नुभयो जस्तै यो एउटा किताब पढेर सकिने मात्रै किताब त होइन, पक्कै पनि यो हरेक महिला, हरेक पुरुषले पढ्नुपर्छ, पढ्न नसके सुन्नुपर्छ, यसको अडियो बुक आउनै पर्छ जस्तो मलाई लाग्छ, ताकि यो हरेक ग्रामीण क्षेत्रमा पनि पुगोस्, सुनियोस्। किनभने कथा सुन्न त हामी सबैलाई मनपर्छ नि, र यो कथालाई यति सरल भाषामा उहाँले लेख्नु भएको छ, यति सूक्ष्म अध्ययन गर्नुभएको छ कि पढ्दै गर्दाखेरि मलाई फेरि म फर्काएर अथरको नामै हेर्थेँ कि साँच्चै केटाले लेख्या हो भनेर। त्यतिको सूक्ष्म, यति डिटेलिङमा उहाँले लेख्नु भएको छ यो किताब। र पिरियड्स, मेन्सुरेसन, रजस्वला, महिनावारी, हामीले जे जसरी नाम भने पनि, वर्ड दिए पनि, यसलाई चाहिँ टाबु नबनाऊ, यो चाहिँ टाबु होइन, यो एकदमै नेचुरल प्रोसेस हो, फिजिकल, मेन्टल, इमोसनल, सोसल प्रोसेस हो यो एउटा। र यसलाई चाहिँ एउटा अन्तर्क्रिया, छलफल, सेमिनार, यस्ता खालका कार्यक्रमहरू एकदमै जरुरी छ हामीले गर्नको लागि, ताकि हामी जति यो बारेमा छलफल गर्छौँ त्यति यो नर्मल हुँदै जान्छ। हामीले कुनै पनि कुरा जति धेरै गऱ्यौँ त्यो हामीलाई नर्मल लाग्न थाल्छ। र त्यो कारणले गर्दाखेरि पनि छुई जस्तो किताब, म एउटा चलचित्रकर्मी भएको कारणले गर्दाखेरि म चाहन्छु कि एउटा ठुलो सिल्भर स्क्रिनमा पनि यो किताबको मोसन पिक्चर हेर्न पाइयोस् कुनै दिन। हामीले हाम्रो नजिकैको हाम्रो छिमेकी देश भारतमा प्याडम्यान बन्दाखेरि कति प्राउडली कुरा गर्छौँ त्यसको, तर प्याडम्यान जस्तो हजारौँ कथाहरू यहीँ हाम्रो देशमा, यहीँ सुदूरपश्चिम जानुभयो भने तपाईँको मनै चिरिने खालका हुन्छ नि कथाहरू हामी देख्न पाउँछौँ, हामीले भोग्न पाउँछौँ, सुनेका छौँ। त्यो कारणले गर्दाखेरि म एउटा चलचित्र कर्मी भएको कारणले गर्दाखेरि चाहिँ अहिले म कुनै त्यस्तो खालको प्रतिबद्धता त दिन सक्दिनँ दाइ, तर म डेफिनेटली हामीले अर्ग्यानिक कथा खै त भन्दाखेरि छुईको नाम पक्कै लिनेछु। अब बिट मार्नुभन्दा अगाडि म पुनः एकपटक म धन्यवाद दिन चाहन्छु, विशेषतः घनश्याम भाइको तर्फबाट, प्रकाशकको तर्फबाट बोल्ने कुरो पनि आउला। म गेस्टको रूपमा यहाँ आए पनि, मोडरेटरको रूपमा आए पनि, म वास्तवमा आयोजक पनि भएको हुनाले तपाईँहरू विशेषतः हामीले एकै फोनमा एकैपटक ओके भनिदिनु भयो। रिचालाई त म जित्थेँ होला सँगै काम गरे हुनाले, तर श्रृङ्खलाको व्यस्तता अनि उनको उचाइ
त्यसको अर्थ उनको कम उचाइ छ भन्ने खोजे होइन परिवारकै मान्छेलाई त हाम्रो त्यो पालो पिलो हुन्छ नि पैँचो लाउने भन्ने हुन्छ श्रृङ्खला एउटै फोनमा विषयवस्तुलाई सुनेर होइन किताबको शीर्षक सुनेर दाइ म आउँछु ओके भनेर स्वीकार गर्नुभयो म तपाईँलाई धन्यवाद दिन चाहन्छु जति माथि सोचेका थियौँ हिरो हिरोइनहरू सेलिब्रिटीहरू अझै नेपाल सुन्नेहरू भारी हुन्छन् यिनीहरूलाई बोक्नै सकिँदैन त्यस्तो होइन रहेछ थ्याङ्क यू धेरै धेरै धन्यवाद अब मैले तपाईँहरूलाई सोधेँ अब तपाईँले र तपाईँले एकवटा प्रश्न लेखकलाई स्रष्टालाई सोध्नुपर्ने हुन्छ मैले त अघि त्यही मेरो एकदम प्रश्न सजिलो छ घनश्यामजी मैले अघि पनि भने श्रृङ्खलाले पनि मेन्सन गरिसकेका छ तपाईँ एउटा पुरुष भएर कसरी यस्तो डिटेलिङमा आफैले भोगेकै जसरी यो छुईको कथा लेख्नुभयो धन्यवाद पालो आउँदैन जस्तो लागेको थियो आयो मैले आँखाको भाषा बुझिरहेको थिएँ दाइ पहिला यो सबै कुरा भन्नलाई समय धेरै लाग्छ तर हामीसँग छोटोमा भन्नुपर्दा हामीसँग माइन्डका 3 चरण हुँदो रहेछ प्रिकन्सियस अनकन्सियस र कन्सियस कुनै दिन एउटा घटना इभेन्टलाई मैले अनकन्सियस माइन्डमा राखेको छु त्यो घटना चाहिँ फेरि मेरो कन्सियस माइन्डमा बारम्बार रिपिट हुँदै आउन थाल्यो मतलब मिसेसको केसबाट आउन थाल्यो मासिक चक्र महिना दिनमा त्यो आइरह्यो अनि पछि त्यो घटनाले मलाई अब तान्न थाल्यो अनि तानेपछि मैले ठ्याक्कै स्कुले जीवनमा पुगेँ तपाईँहरूले किताबमा पनि भेट्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ त्यो इभेन्ट भन्न मन लाग्यो मलाई कक्षामा सर आउँदा हामी सबै गुड मर्निङ सर गुड आफ्टरनुन सर भनेर उठ्ने गर्छौँ तर एकजना मेरो साथी त्यस दिन उठ्नु भएन र ऊ नउठेको देख्ने अभागी भनौँ म या भाग्यमानी भनौँ अभागी त्यो अर्थमा त्यस्तो किन नियत राखिस् म आफैलाई प्रश्न गर्छु भाग्यमानी त्यो अर्थमा त्यो थिएन भने छुई आउँदैन थियो त्यो मैले देखेँ त्यो देखेपछि मैले साथीलाई भने सबैजना उठे त्यो किन उठेन साथीले भनेन खोइ थाहा भएन भनेर म त्यसको चियोमा लागेँ दाजु इमान्दार साथ भन्दा म त्यसको चियोमा लागेँ चियोमा लागिसकेपछि तपाईँहरूले छुई पढ्दा भेट्नुहुन्छ पछि उसलाई छुई भएको रहेछ उसको फ्रकमा रगत लागेको रहेछ त्यो रगत लागेको बेन्चसम्म पुगेको रहेछ त्यो बेन्च उठ्दाखेरि रगत बेन्चमा पनि देखिने भयो उसको फ्रकमा पनि देखिने भयो त्यो अरूले थाहा पाउने भए अब त्यो अरूले थाहा पाउनुभन्दा बरु सरले देख्नु भएन भने त उसले जित्ने भयो त्यसकारण ऊ बस्याएर चाहिँ त्यसलाई चियाएर हेर्दै जाँदा अन्तिममा मैले के भेटेँ भने उसकै 2-3 जना साथीहरूले लास्टमा स्कुल बाहिरबाट बालुवा सालुवा लगेर त्यो डेस्क बेन्च चक होइन मेरो इभेन्टमा चाहिँ बालुवा लगेर त्यो बेन्चमा लागेको रगतलाई पुछे त्यो रगतलाई पुछेर सफा गरे त्यो मैले उनीहरूले थाहा नपाउने तरिकाले अब्जर्भ गरेँ र मलाई लाग्यो यस्तो पनि घटना हुँदो रहेछ मेरो श्रीमती दीक्षा इन्सिन मेरो श्रीमतीमा यो मासिक चक्र आइरहँदा मैले त्यो इभेन्टलाई बारम्बार प्रतिबिम्बित गर्न पाएँ मेरो माइन्डमा त्यसपछि म यसमा लेख्न कतिको आँट आउला भनेर उहीसँग छलफल गर्न थालेँ दीक्षासँग तर सोचे जति उनले पनि त्यता भनिनन् सोचे जति भनिनन् केही इभेन्टहरू भने अनि मैले हजुरआमा दिदी मम्मी 2-4वटा मुभी अनि रिसर्च पुराणले के भन्छ वेदले के भन्छ पण्डितहरू डाक्टरहरूको पनि के छ अर्को प्रसङ्गमा छ यो भित्र त्यतातिर लाग्यो गर्दै जाँदा त्यो फिल मैले डेभलप गर्न सकेछु अहिले तपाईँले भनिरहँदा मलाई चाहिँ यही मात्रै डाउट छ कि एकजना महिला अधिकार कर्मीले हाम्रो पीडालाई त पुरुषले कतै पनि छुन सकिनुहोस् भनिदिनुहुन्छ होला सायद मैले त्यति अपेक्षा राखेको थिएँ धेरै पाएँ धन्यवाद प्रश्न छ मेरो पनि मलाई मन लागेको प्रश्न रिचा दिदीले गरिदिनु भयो एकदम खुसी लाग्यो
एम्पथी भन्ने कुरा चाहिँ हाम्रो ह्युमन बिइङको एकदम राम्रो इमोसन हो। हामी मानव भइसकेपछि चाहिँ अरूको पीडा दुःख खुसी बुझ्न सक्ने हाम्रो जुन नेचर छ त्यो कुरा चाहिँ मलाई हजुरले चाहिँ यस्तो राम्ररी उतारेर चाहिँ त्यो साबित मात्र होइन, एउटा पुरुषले पनि महिलाको पीडालाई यति नजिकैसँग बुझ्न सक्दो रहेछ, एक्सपिरियन्सेसहरूलाई यति नजिकसँग बुझेर हामीले भोगेको जस्तै गरी लेख्न सक्नुहुँदो रहेछ। त्यसको लागि चाहिँ धेरै धन्यवाद। सिम्पल प्रश्न छ, छुई एउटा सबै किताब लेखेर आज विमोचनै भइसक्दाखेरि किताबबाट यहाँले समाजमा चाहिँ परिवर्तन कस्तो आउला भन्ने आशा राख्नु भएको छ, अथवा किताबबाट चाहिँ के कस्तो चेन्जेसहरू आउलान् भन्ने हजुरको आफ्नो थोरै के आशा होला, ती कुरा चाहिँ प्रकाश पारिदिनुहोस् न। धन्यवाद प्रश्नको लागि। हुन त समयले काँचुली फेरिसकेको छ यो विषयमा। धेरैजनाहरू अब त स्टुडेन्ट्सहरू स्वयं सर मलाई पिरियड भयो म घर जान्छु भनेर सिधै सरसँग भन्न सक्ने सक्षम भइसके। यो एउटा परिवर्तन हो। तर पनि अझै ग्रामीण भेगहरूमा अझै यसका केही समस्याहरू छन् भने र त्यो ठाउँमा यो किताब पुग्यो भने उहाँहरूले पनि त्यसरी नै मलाई पिरियड भएको छ म रेस्ट गर्छु, मलाई मिन्स भएको छ म सुत्छु, अथवा म यसो गर्छु भनेर डाइरेक्टली घरको बुबासँग दाजुसँग दिदीसँग स्वाभाविकले भन्न सकिन्छ। जोसँग भन्न लजाइन्छ उहाँहरूले डाइरेक्टली भन्न सक्नुहुनेछ होला सायद यो पढिसकेपछि भन्ने मलाई भान भएको छ। धन्यवाद। अब तपाईँहरूको अनुमति छ भने म यो हाम्रो अन्तर्क्रियालाई सक्नुभन्दा पहिला मलाई ठ्याक्क एउटा क्लिक गरेँ रिसाला। यो पनि एउटा समीक्षा नै हो नि होइन, किताबको कमेडीको समीक्षा र किताबको समीक्षामा के फरक हुँदो रहेछ? नाइ म चाहिँ एउटा एकदम रेगुलर पाठक हो। म धेरै किताब पढ्छु, सबै खालका किताबहरू पढ्छु। पढ्या मान्छेको लेभल नै छुईको समीक्षा त एउटै शब्दमा गर्न सक्छु, मजा आयो। लास्ट क्वेसन ब्युटी कन्टेस्ट जस्ता मञ्चमा त ऱ्याम्पमा हिँड्नु र यस्ता राम्रा राम्रा हृदयले लेखिएका किताबको विमोचनमा उभिनुमा कुन चाहिँ मजा आइरहेछ? आफ्नै मजा छ चाहिँ। ब्युटी प्याजेन्टको त त्यो स्टेजमा हिँड्नु त एकचोटिको कुरा हो, तर यस्ता कुराहरूले चाहिँ मनदेखि नै एकदम खुसी लागेर आउँछ अनि आनन्द आउँछ। बस मैले यो मलाई दिएको जिम्मेवारी कसरी पुरा गर्न सक्ने थाहा छैन। भुलचुकले नै दिने यहाँहरू दुवैलाई धन्यवाद। यो अवसर दिएको घनश्याम र प्रकाशक टोलीलाई धन्यवाद दिए। महिलाई यो अन्तर्क्रिया चाहिँ यहीँ अन्त्य गर्छु। बाँकी सरजी धेरै धेरै धन्यवाद। मञ्चासीन पाहुनाहरू, विशेष संयोजनमा मनोज दाईलाई। घनश्यामले हिजो बेलुकैदेखि मलाई भेटेर 3 मिनटभन्दा बढी बोलासे भनेर 2 कप चिया खुवाइसकेको छ। अब हदै भए बेलुकाको चिया नखुवाउने होला, तर केही बोल्न मन लागेको छ। मानिसका अनुहार फरक हुन सक्छन्, जन्मका स्थानहरू फरक हुन सक्छन्, जात क्षेत्र थर फरक हुन सक्छ, तर घोषता सबैले आइया भन्छ, लाग्छ संवेदना एउटै हुन्छ। सायद त्यही भएर पनि नारीहरूको संवेदनामा घनश्याम पस्न सकेको छ। हामीले पहिले घनश्यामलाई भेट्दा हामी जस्तै छोटो कपाल भएको घनश्याम भेटिरहेका थियौँ। अहिले मञ्चमा हेरिरहेको छु 3 जना लामा कपाल पालेका, 1 जना छोटो कपाल पालेको। यस कारणले घनश्याम कपाल र संवेदना दुइटैमा उतै डुब्दै गएको पनि देखिरहेको छु। तर छुईले हामी सामान्य ढङ्गले लिन सक्छौँ, केही पनि होइन। प्रगत बग्ने कुरा हो, रातो रङ क्रान्तिको प्रतीक पनि हो। एउटी नारी आमा बन्न सक्छ भन्ने कुरामा शरीरले गरेको एउटा क्रान्ति हो। त्योभन्दा बढी हामीले बुझ्नुपर्छ जस्तो लाग्दैन। तर अहिले रिचाजले भन्दै हुनुहुन्थ्यो यस केसमा चाहिँ बाबुहरूभन्दा आमाहरू नै कठोर हुनुहुन्छ। समाजमा आमाहरू 2 किसिमका देख्छु। एकजना आमाले भन्नुहुन्छ मैले त्यस्तो विधि कष्ट सहेर आएको छु, तिमीलाई त के भएको छ र, यति गर्नु त सकिहाल्छौ नि तिमीहरू। उहाँ चाहनुहुन्छ मैले जति दुःख पाएको छु छोरीहरूले पनि त्यति दुःख पाउनुपर्छ। अर्की आमा हुनुहुन्छ
नानी हो, जति दुःख पाउनु मैले पाइसकेँ, अब तिमीहरूले पाउनु हुँदैन। त्यसैले तिमीहरूले अब सहज ढङ्गले अगाडि बढ्नुपर्छ। तिमीहरूलाई यी कुराहरूको छुट छ। परिवर्तन यहाँबाट पनि आउँछ होला। रिचाजीले भन्नुभएको थियो, मलाई आमाले त्यसरी सम्झाउनु भयो, म त्यसरी छाउमा बसेँ। आमाले रिचाजीलाई भनेको कुराले अब हामीलाई त्यत्रो असर पार्दैन। रिचाजीको पुस्ताले जुन दिन आफ्ना छोरीहरूलाई यो कुराबाट मुक्त गर्नेछन्, समाज आफै परिवर्तन हुँदै अगाडि बढ्नेछ। समाजमा परिवर्तन यहीँदेखि आउँछ जस्तो लाग्छ। समय भन्नुपर्छ, मैले 5 दिन अगाडि हो जस्तो लाग्छ, गोल्डन गेटको एउटा कक्षामा केही विद्यार्थीहरू बिचमा यही विषयमा अन्तर्क्रिया चलाएको थिएँ। जुम्लाकी एउटी बहिनीले बोलेकी थिइन्, सर हाम्रोमा प्रत्येक महिना नै छाउमा बस्नुपर्छ। अर्को एउटा विद्यार्थीले बोलेको थियो, हाम्री आमाहरू त्यसरी नै बस्नुहुन्छ। मैले भने किन? हजुरबा हजुरआमा हुनुहुन्छ, तिमीहरू के भन्छौ? हजुरबा हजुरआमाको सिकेपछि हामी यो कुरा गर्नेवाला छैनौँ। सदियौँदेखि बनेका कुसंस्कारहरू एकैचोटि घडीको सुई घुमाएर 12बाट 6मा 6बाट 3मा लगे जस्तो घुम्दैन। यसका लागि पनि केही समय हामीले कुर्नै पर्छ। पोखरीमा तरङ्ग उठिसकेपछि त्यसलाई साम्य पार्न कुनै विज्ञानको प्रविधिले हुनेवाला छैन, केवल समय कुर्नुपर्छ। अलिकति समय कुरौँ र थोरै अगाडि बढौँ। हाम्रो चाहना यहाँनिर मात्रै छ। शारीरिक कमजोरी त पक्कै हुन्छ। श्रृङ्खलाजीले भन्नुभएको थियो, यदि एउटी महिलाले आफूलाई कमजोर छैन भन्छ भने किन पुरुषहरूले ट्याग लगाउने? तर अनुभूति त हामीसँग पनि छ। कहिलेकाहीँ खुट्टा ठोकिँदा, अलिकति खाउँदा, औँला घोचेर 2 थोपा रगत बाहिर निस्किँदा त हामीलाई कमजोरीको अनुभव हुन्छ भने शरीरबाट महिनै पछि कयौँ मात्रामा रगत बाहिर निस्किँदा कमजोरी त पक्कै हुन्छ। तर त्यो कमजोरी केवल शारीरिक कमजोरी हो। शारीरिक कमजोरीका बावजुद पनि उसले मानसिक सबै क्रियाकलापहरूमा सहभागी हुन सक्छ भने गो अहेड। हामीले हरियो बत्ती बालिदिए केही फरक पर्दैन। अलिअलि आरोपहरू पनि छन्। महिनावारी भएको बेला कसैलाई छुन हुँदैन, ती माथि पनि पुरुषहरूलाई छुन हुँदैन, पुरुषहरूभित्र पनि जनै लागेका पुरुषहरूलाई छुन हुँदैन, अनुजयती होइन। फलफुलहरू पनि टिप्न हुँदैन। कतिपय अवस्थामा फलफुल टिप्यो भने के हुन्छ? बोटै मर्छ। यदि तिलले छुँदा अचेतन फलफुलको बोट मर्थ्यो भने तिनले समाजका अपराधीहरूलाई खोजी खोजी छोइदिन्थे, चाहिने थिएन हामीलाई अरू कुनै न्याय दिन। यी केवल मिथ्या कुराहरूमा हामी फसिरहेका छौँ, परिरहेका छौँ, तर समाज सुध्रिँदै आएको छ। श्रृङ्खलाजी र रिचाजी दुवैजनालाई विशेष धन्यवाद किन दिन्छु भने तपाईँहरूले आज जुन शब्दहरू प्रयोग गर्नुभएको छ, नछुने हुने, छोई हुने, महिनावारी हुने, मेन्सुरेसन हुने, मेरी आमाले र मेरी हजुरआमाले ती माथि लोग्ने मान्छेहरूको अगाडि शब्दहरू उच्चारण गर्नुहुन्न। उहाँले आजका मितिसम्म लज्जाबोध गर्नुभएको छ। हजुरआमाभन्दा आमामा, आमाभन्दा तपाईँहरूमा सुधार आएको पाएको छु। आशा गर्छु अब हाम्रा छोरीहरूका पालामा यो आमूल परिवर्तन हुँदै जानेछ। हामी सबैको तर्फबाट शुभकामना पनि छ। सरसफाइमा केही ध्यान दिँदै जानुपर्छ। कुराहरू उठेका थिए, यस्तै नै आवश्यक कुराहरू हुन्। सायद विपरीत लिङ्गीप्रति हुने आकर्षणहरूबाट, पारिवारिक रूपमा हुन सक्ने दुर्घटनाहरूबाट जोगाउनका लागि पनि जुन बेला यस्तै कहानीहरूलाई नै कानुन बनाउनु परेको थियो र त्यसलाई नै हामीले शिरमा राखेर अगाडि बढेका कारणले गर्दा कहिलेकाहीँ अँध्यारोको यात्रा गरेका मात्रै हौँ। अब राम्रो ढङ्गले विश्लेषण गरेर योग्य कुरा जसको पनि लिन मिल्छ, अयोग्य कुरा आफ्नै पनि छोड्नुपर्छ। फुलबारीमा जाँदा फुलको बास्ना आफ्नो होइन, तर हामी विश्वास भएर आफूतिर तान्छौँ। नुहाउन बाथरुममा पसेर बेला आफ्नै शरीरको मैलो कष्ट भए पनि मिचेर फाल्छौँ। त्यसैले नराम्रो कुरा आफ्ना पनि छोडौँ र राम्रा कुरा अरूका पनि लिएर हामी अगाडि बढ्न सक्यौँ भने बहुत मजा हुन्छ। भिडभाड बढ्दैछ, कार्यक्रमको उत्तरार्धतिर छौँ। स्वास्थ्य मन्त्रालयले भिड नगर्नु भनेको छ, त्यसैले सके 3 मिटरको दूरी कायम गर्नु होला, नसके 3 इन्चको दूरी कायम गर्नु होला, होइन भने 3 सेन्टिमिटरको दूरीमा बसेको महसुस गर्नु होला। अब हामी छिट्टै नै कार्यक्रम टुङ्गाइरहेका छौँ। मनोजदाई राम्रो कामले गर्वले छाती फुलेको छ भन्नुभएको छ। ठिक छ, यस्ता खुसीका कुराहरू आउन् र हामी सधैँभरि प्रशंसा गर्न पाइरहौँ। श्रृङ्खलालाई विशेष शुभकामना पनि दिनुभएको छ। म सबैको तर्फबाट जोड्छु, पढ्नका लागि र बन्नका लागि जहाँ पुगे पनि हुन्छ, तर अन्तिम घर सम्झेर आउनु यो हाम्रो शुभकामना हो। पशुपतिको सुलेशमान्त वनको एउटा सानो चरो चारो चर्नका लागि उड्दै जाँदा कहिलेकाहीँ पशुपतिको सुनको गजुरमा पनि पुग्छ, नारायण हिटीका दरबारको कोठा चोटामा पनि पुग्छ, अनि महँगा घरका अग्ला तलाका राम्रा गलैँचाहरूमा पनि पुग्छ। तर साँझ परिसकेपछि त्यसलाई सुनको गजुरले पनि लोभ्याउँदैन, सिंह मर्मरले पनि लोभ्याउँदैन, आफ्नै परालका तेन्द्राले बुनेको बुढोमा फर्कन्छ, किनकि उसको दरबार कोही नै। यो ताली आज मैले बोलेका शब्दमा मात्रै होइन, श्रृङ्खला एउटा अझ योग्य नागरिक बनेर देशमा आएर यस्तै सामाजिक अभियानमा अगाडि बढ्दै गरेका बेला फेरि बधाई दिएर अर्कोचोटि ब्याज सेट बजाउन पाऊँ, आजलाई चाहिँ शुभकामना।
कार्यक्रम अत्यन्तै संक्षिप्तमा हामी टुङ्गाइरहेका छौँ। घनश्यामले भनेको थियो किसमिस है किसमिस, यानि कि किप इट सर्ट एन्ड स्विट अर मेक इट सर्ट एन्ड स्विट। साँच्चै नै हामीले त्यस्तै पारिरहेका छौँ। घनश्यामले विषयवस्तुका बारेमा मात्रै बोलेको छ। अब अलिकति यहाँहरू सबैलाई धन्यवादले त के पुग्छ र, यहाँहरू बिदा भएपछि परसम्म घनश्यामले हेरिरहनेछ। सायद सबैको ठुलो माया त्यही नै हो। अन्तिम आफ्ना केही छुट्टीफुट्टीका कुरा छन् भने त्यहीबाट बोली यहाँबाट। आज गजललाई त्यहाँ ठाउँ दिएन, किन दिएन भने फेरि अर्को एउटा गजलको यस्तो सिँगै कार्यक्रम गर्ने हामी आशामा छौँ। धन्यवाद सरोजी। खोल्दा खोल्दै धेरै मेरा कुरा खोल्नुहुन्छ नेटवर्क थियो, त्यो सक्नुभयो तपाईँले है। श्रृङ्खलाजीलाई धेरै धेरै धन्यवाद। मनोज दाजु सिरुमै हुनुहुन्छ, तपाईँहरूलाई रिचाजीलाई धेरै धेरै धन्यवाद। उपस्थित सबै मनहरूलाई धन्यवाद। सबैको नाम भन्न त हुन्थ्यो तर समय छैन। सरोजीले भने जस्तै तपाईँहरूले परैबाट मलाई नदेखे पनि मलाई समीपमा नपाए पनि देख्दै अनि समीपमा पाउँदै घनश्याम यस्तो हो यसलाई भेट्नुपर्छ भन्दै मलाई खोज्दै आउनुभयो। अब तपाईँहरूलाई खोज्दै म आउँदैछु छुरीबाट। तपाईँहरूले छुरीबाट मलाई सुन्नुहोस्, मनन गर्नुहोस्। यही धेरै धेरै धन्यवाद। अर्कोचोटि फेरि हामी भेट्छौँ होला। यही ऊर्जा, यही विश्वास, यही माया बनाउने। धन्यवाद। धन्यवाद घनश्यामजी। आफ्ना अत्यन्तै व्यस्तताका बावजुद पनि किताबलाई, घनश्यामलाई, साहित्यलाई मन पराएर उपस्थित हुनुभएको छ। धेरै पाठकहरूको, धेरै श्रोताहरूको मन जित्ने प्रयास गर्नुभएको छ। यहाँहरूको यो व्यस्ततालाई दर्शकहरू सबैको तर्फबाट मायाको चिनोसहित सम्मान गरिदिनु हुन म आयोजक संस्था शिखा बोक्सका प्रमुख पुष्पराजलाई हार्दिक अनुरोध गर्दछु। धेरै सङ्घ संस्थाहरूले लगेर दराजमा सजाउने र आनन्दले हेर्ने मायाको चिनो दिन्छन्, तर शिखा बोक्सले लगेर मजाले पढ्ने गरेको, पाहुनाहरूलाई दुःख दिने गरेको मायाको चिनो दिइरहेको छ। त्यसका निम्ति पनि आभार व्यक्त गर्दछु। अझै जोडा ताली बजाउनु भयो भने किताब शिखा बोक्सका मायाको चिनो तपाईँले पनि दिन्छ। धन्यवाद पुष्पराजी र ग्रहण गरिदिनु भएकोमा सबै पाहुनाहरूलाई। कार्यक्रम सकिन लागेको जानकारी गराउँछु। पेसाले टिचर पनि हो। शान्ता सरले भन्नुहुन्थ्यो प्राणीहरू 3 किसिमका हुन्छन्, थलचर, जलचर र दुवैतिर बाँच्ने उभयचर। म पेसाले टिचर भएकोले टीमा अहिले बढी रमाउँछु र यहाँहरू सबैलाई बाहिर चियापानमा सहभागी भएर गइदिनु हुन अनुरोध गर्दै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै म सञ्चालक सरोज घिमिरे पनि बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। रचना